लोहिया कम्पनी अधीनस्थ रहेका दार्जीलिङ पहाड़का चिया कमानमा कार्यरत श्रमिकवर्गले अवकाशपछि बदलीमा काम गर्ने सदस्य नदिएको खण्डमा तिनीहरूको ग्रेच्युटी रोकिदिने निर्देश जारी गरिएको घटनाले श्रमिकवर्गमा निराशा छाउनुको साथै अन्योलता उत्पन्न भएको छ। सन्दर्भमा नागरी फार्म चिया कमानका एकजना श्रमिकका पारिवारिक सदस्य विजय थापाले संचार माध्यमसित कुराकानी गर्दै उक्त कुरा भने। थापा अनुसार ग्रेच्युटीको चेक कमानको कार्यालयमा आइसकेको छ, जुन माग्न जाँदा महाप्रबन्धक टीसी शर्माले बदलीमा काम गर्ने श्रमिक नदिएसम्म चेक हस्तान्तरण नगर्ने उल्लेख गरेको बताए। लामो बहसपछि पनि चेक नपाउँदा थापाले यसबारे गोजामुमो गोरामुमो र टीएमसी तीनैवटा पार्टीको श्रमिक संगठनसँगै गोजामुमो केन्द्रीय सहसचिव ज्योति कुमार राई समक्ष यसबारे सूचित गरिएको बताए। ज्योति कुमार राईले महाप्रबन्धकसँग कुराकानी गर्ने आश्वासन दिएका छन्। कम्पनीबाट यस्तो अर्डर आएको बताउने प्रबन्धकले विजयलाई नन वर्करलाई घर खाली गराउनेसम्म निर्देश दिन सकिने बताएका थिए। हालै अवकाश ग्रहण गर्ने अन्य श्रमिकहरूलाई पनि प्रबन्धकले सोही कुरा गरेका थिए। उल्लेखित स्थितिबाट प्रभावित श्रमिकहरूले कहाँबाट न्याय पाउन सकिन्छ यसबारे सोच्नु बाहेक अन्य विकल्प छैन। अर्को पक्षबाट अधिकांश मानिसको आय स्रोतको साधन कमानमा काम गर्ने श्रमिकवर्गको संख्यामा हास आएकोले कम्पनीले यस्तो निर्देश जारी गरेको अड्कलबाजी छ। चिया कमानको अस्तित्व बचाइ राख्न यसो गरिएको अनुमान लगाउन सकिन्छ। चिया कमानको रोज अनि पुरानो समयमा देखिएको ईआरएस र भीआरएस सिस्टमले पनि यस प्रकारको समस्या उत्पन्न भएको हुन सक्ने विजय थापाको भनाइरहेको छ।